समानुपात प्रणालीले के बनाइएको छ आज? नाता गोता अब श्रीमती आदित्य. यदि यो समानुपातिक भन्ने कुरालाई नेताहरूले गुटबन्दी गर्ने, मनपरी गर्ने, आफ्नो स्वार्थ साधना गर्ने काम गर्छन् भने यो समानुपातिकको कुनै अर्थ छैन, यो खारेज हुनुपर्छ. म अहिले सरकार गठनको बेलामा सुनिरहेको छु, को प्रधानमन्त्री हुने, आलो पालो हुने, कसले भागबण्डा गर्ने, संवैधानिक निकायमा कसले कसले भाग पुर्याउने. अहिले जसरी बिचौलियाहरू, दलालहरू, विदेशीको स्वार्थ पूर्ति गर्नेहरू कतिपय ठाउँमा सल्लाहकार बनाइएका छन्, कतिपय ठाउँमा उनीहरूलाई महत्त्वपूर्ण पद दिइएको छ. नेपालको हक, नेपाली जनताको स्वाभिमानको पक्षमा बोल्दा त्यस्तो कुरालाई अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद भन्ने, अरू देशको विरोध गरेको भन्ने ठान्छ भने ती भन्नेहरू नै विदेशका दलाल हुन्. खालि भागभण्डाको कुरा गर्ने, खालि यति दिन त खा यति दिन म खाएको कुरा गर्ने, यदि त्यो कुरा गर्ने हो भने यो देश बनाउने बाटो होइन. अहिले प्रधानमन्त्री शेरबहादुर देउबाजी, उहाँ त कामचलाउ प्रधानमन्त्री हो नि, प्रधानमन्त्री शेरबहादुर देउबाजीले आफू प्रधानमन्त्री बन्नको लागि अमुक अमुक राजनीतिक दलहरूलाई खुसी बनाएर, खुसी तुल्याएर आफ्नो पक्षमा ल्याउन यो अध्यादेश जारी गर्नुभएको भन्ने कुरा जुन बाहिर आएको छ, यो त झनै आपत्तिजनक छ. कुन व्यक्ति जेलबाट छुट्छ छुट्दैन भन्ने विषय होइन यो. यो विषय यो देश कानुनबाट चल्छ कि चल्दैन? कुनै पनि व्यक्तिले फौजदारी क्रियाकलाप गरेमा राजनीतिको नाममा त्यस्ता व्यक्तिहरूले उन्मुक्ति पाउँछन् कि पाउँदैन? जसका मुद्दा अदालतमा छन् फौजदारी मुद्दाहरू, त्यस्ता व्यक्तिहरूलाई समेत राजनीतिक दलले उम्मेदवार बनाएर निर्वाचित भएको हामी सुनिरहेका छौँ. के यो लोकतन्त्रको लागि कुनै सुखद कुरा हो र? र प्रधानमन्त्री शेरबहादुर देउबाजीले छैटौँचोटि प्रधानमन्त्री हुने कुरा गर्दै गर्दा त्यसको पूर्व सन्ध्यामा यस्तो काम गर्नु भनेको, उहाँले अब मेरो प्रधानमन्त्रीत्व काल कति कुशासनयुक्त हुनेछ, कति स्वेच्छाचारी हुनेछ भन्ने कुराको सन्देश दिनु ठहरनेछ. नेपाली जनताको मतबाट निर्वाचित हुने, सरकार कसरी गठन गर्नुपर्छ, अब राजनीति कसरी चलाउनु पर्छ भनेर विदेशीसँग साउती गर्ने कुरा, यो अनैतिक र एउटा स्वाधीन स्वतन्त्र सार्वभौम देशको लागि नसुहाउने कुरा हो. मलाई यस सन्दर्भमा बाह्र बुँदे सहमतिको सम्झना हुन्छ, त्यो दिल्लीमा भएको थियो. त्यो सम्झौतामा तत्कालीन नेकपा माओवादी र सात दलका नेताहरूले के कुरामा बाचा गरेका थिए भने, हामीले विगतमा गरेका गल्ती कमीहरूको लागि आत्मआलोचना गर्छौँ, यो माओवादीले भनेको थियो, र विगतका गल्ती कमीहरूलाई हामी कहिले दोहोरिन दिने छैनौँ, तर असमान सन्धि सम्झौताबाट पीडित हाम्रो देशलाई भर्खरै सम्पन्न आम निर्वाचनपछि पनि विभिन्न राजनीतिक दलका नेताहरूले विदेशी राजदूतसँग जुन साउती गरेका छन्, यो संसारको कुनै पनि सार्वभौम स्वतन्त्र र स्वाधीन देशका नेताहरूले नगर्ने काम हो. यसलाई प्रत्येक नेपाली जनता र विशेष गरी भर्खरै हामी ज जसले मतदान गरेर अब यी राजनीतिक दलका नेताहरू, नवनिर्वाचित सांसदहरू देशको स्वाधीनता, स्वतन्त्रता, मर्यादा, स्वाभिमानलाई उच्च राखेर देशको सर्वोपरि हितको लागि उहाँहरू काम गर्नुहुनेछ र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नुहुनेछ भन्ने जुन आशा अभिलाषा प्रकट भएको थियो, त्यसको विपरीत यस्तो क्रियाकलाप गर्नु यो धेरै आपत्तिजनक छ. यो काम तत्काल बन्द हुनुपर्छ. यसै प्रसङ्गमा भर्खरै केही समय अगाडि नेपाल सरकारको तर्फबाट मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरेर नेपाल सरकारले चाहेको अवस्थामा जुनसुकै अपराधमा संलग्न व्यक्ति किन नहोस्, निजले एउटा राजनीतिक दल खोलिदिएपछि अनि त्यो राजनीतिक दलसँग सरकारलाई सजिलो पर्ने गरी जुनसुकै सम्झौता गरेको अवस्थामा ती कुराहरू सम्पूर्ण माफी बिना हुने कुरा जुन गरिएको छ, यो संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, मानव अधिकारको मर्यादाको दृष्टिकोणबाट त पूर्ण रूपमा गलत छ नै. यहीँनिर हेक्का राख्नुपर्ने कुरा के छ भने, अहिले प्रधानमन्त्री शेरबहादुर देउबाजी, उहाँ त कामचलाउ प्रधानमन्त्री हो नि, उहाँले कानुनमा, देशको सुरक्षामा वा अन्य कुनै विषयमा
दीर्घकालीन असर पर्ने खालका कामहरू गर्नुहुन्छ? कुनै लोकतन्त्रमा विश्वास गर्छु भन्ने अलिकति राजनीतिक नैतिकता भएको व्यक्तिले यो काम गर्न मिल्छ, गर्न सक्छ? यो सरासर राजनीतिक दृष्टिकोणबाट अनैतिक काम पनि हो, गैरजिम्मेवार काम पनि हो। यस्तो किसिमले अध्यादेश जारी गर्ने कुरा यो काम चलाउ सरकार र संक्रमणकालीन अवस्थामा रहेका प्रधानमन्त्रीले गर्न मिल्दैन। त्यसको साथसाथै अध्यादेश भनेको तत्काल कुनै काम अनिवार्य रूपमा नगरिनु हुने देशको हित जनताको हितको लागि गर्नै पर्ने अवस्थामा मात्रै अध्यादेश जारी गर्ने व्यवस्था हामीले गरेका हौँ। म संविधान निर्माणको बेला पनि मसौदा समितिको सदस्य हुँ, सक्रिय भएर नै त्यसमा अरू जस्तै भूमिका मैले पनि निर्वाह गरेको थिएँ। हामीले अध्यादेश के एउटा साह्रै अप्ठ्यारो परेको बेला जुन काम नगर्दा देशलाई नै अप्ठ्यारो पर्छ, जनताको व्यहित हुन्छ, त्यस्तो अवस्थामा मात्र अध्यादेश ल्याइन्छ। लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने अझ आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि अध्यादेशको सहारा लिने कुरा यो स्वेच्छाचारी अलोकतान्त्रिक र राजनीतिक रूपमा अनैतिक काम भएको कुरा एकदमै स्पष्ट छ। सार्वजनिक रूपमा चर्चा भएअनुसार प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफू प्रधानमन्त्री बन्नको लागि अमुक अमुक राजनीतिक दलहरूलाई खुसी बनाएर खुसी तुल्याएर आफ्नो पक्षमा ल्याउन यो अध्यादेश जारी गर्नुभएको भन्ने कुरा जुन बाहिर आएको छ यो त झनै आपत्तिजनक छ। यो कुरा हेर्दा मलाई विगतको एउटा सम्झना हुन्छ, जुन बेला प्रधानमन्त्री रहनुभएका शेरबहादुर देउवाजीले सुरा सुन्दरी ब्याङ्कक भ्रमणको भुमरीमा सांसदहरूलाई घुमाएर आफ्नो प्रधानमन्त्रीको पद उहाँले जोगाउन खोज्नुभयो भन्ने कुरा छापाहरूमा यत्र तत्र सर्वत्र आएको थियो। त्यसको नेपाली जनताले घोर विरोध गरेका थिए। यदि यो अध्यादेशलाई नेपाल सरकारले फिर्ता लिँदैन, फेरि पनि छैटौँचोटि प्रधानमन्त्री हुनुको लागि निहित स्वार्थबाट प्रेरित भएर यस्तो अध्यादेश जारी गर्ने काम उहाँले गर्नुहुन्छ भने यो त्यो बेलाको त्यो तितो कुराको पुनरावृत्ति भएको सबैले महसुस गर्नुपर्ने स्थिति हुन्छ। यो सर्वथा अनुचित छ। मुलुकी फौजदारी कार्यविधि संहिता जस्तो धेरै लामो छलफलबाट धेरै कानुनविदहरू राजनीतिक क्षेत्रका व्यक्तिहरू सांसदहरूको बिचमा छलफल भएर धेरै समय लगाएर जारी गरिएको कानुनमा अब केही दिन पछि त नयाँ सरकार गठन गर्नुपर्ने नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूको बैठक बसेर विधिवत त्यसले आफ्नो काम आरम्भ गर्नुपर्ने बेलामा अनि जानै लागेको सरकारबाट यस्तो दीर्घकालीन त्यो पनि देशमा कानुनी शासन सुशासनसँग अभिन्न रूपमा गाँसिएको विषयमा यस्तो गर्नु भनेको देशलाई कुशासनको बाटोतर्फ धकेल्ने, भोलिका दिनमा पनि कुनै पनि व्यक्तिले फौजदारी क्रियाकलाप गर्ने तर एउटा राजनीतिक दल खोलेर अनि त्यसपछि सरकारसँग सम्झौता गरेर अनि सजिलैसँग आफ्ना अपराधका क्रियाकलापहरूबाट मुक्त हुने त्यो बाटो यस्तो अध्यादेशले खोल्नेछ। उहाँहरू भन्नुहुन्छ हामीले त देशमा हिंसात्मक गतिविधिमा लागेका व्यक्तिहरूलाई त शान्तिपूर्ण बाटोमा ल्याउन लागि गरेका हौँ, हिंसात्मक गतिविधिमा को लागेका छ अहिले? सबै राजनीतिक दल त निर्वाचनमा भाग लिइराखेका छन्। उहाँहरूले जुन जुन राजनीतिक दलका नामहरू जपेर यस्तो किसिमको अलोकतान्त्रिक गैरजिम्मेवार काम गर्न खोज्दै हुनुहुन्छ हामी सबैलाई थाहा छ। ती राजनीतिक दलहरूले निर्वाचनमा भाग लिएर शान्तिपूर्ण प्रक्रियामा आफूलाई समावेश गरिसकेका छन्। मेरो पनि कुनै राजनीतिक दलप्रति पूर्वाग्रह छैन। कुन व्यक्ति जेलबाट छुट्छ छुट्दैन भन्ने विषय होइन यो, यो विषय यो देश कानुनबाट चल्छ कि चल्दैन। कुनै पनि व्यक्तिले फौजदारी क्रियाकलाप गरेमा राजनीतिको नाममा त्यस्ता व्यक्तिहरू
ले उन्मुक्ति पाउँछन् कि पाउँदैन? कुनै व्यक्तिले जघन्य अपराध गरेको खण्डमा सरकारमा बस्नेहरूले मन परे किसिमले नाजायज फाइदा लिएर त्यस्ता व्यक्तिहरूलाई मिनाहा गर्न पाउने त्यस्तो कानुनी शासन विपरीतका गतिविधि गर्न मिल्छ कि मिल्दैन? यी महत्त्वपूर्ण प्रश्नहरू हामी सबैका सामु छन्। त्यसकारण नेपालको इतिहासमा पहिलोपटक सबै पूर्व प्रहरी महानिरीक्षकहरूले यसले देशको नागरिक सुरक्षामा गम्भीर असर गर्छ, प्रहरीको मनोबललाई यसले समाप्त गर्छ भनेर यो अध्यादेशको विरोध गरेका छन्। नेपाल बार एसोसिएसन, कानुनविदहरू, पूर्व न्यायाधीशहरू, मानवाधिकार आयोग, राजनीतिक दलका नेताहरू थुप्रैले यसको विरोध निन्दा गर्नुको आशय नै यसले आगामी हाम्रो समाजलाई अपराधीकरण गर्छ, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण गर्छ। त्यो भनेको देशको लागि अत्यन्त खतरनाक कुरा हो। अहिले नै हामीले सुनेका छौँ केही व्यक्तिहरू मुद्दा खेपिरहेका छन्, जसका मुद्दा अदालतमा छन्, फौजदारी मुद्दाहरू, त्यस्ता व्यक्तिहरूलाई समेत राजनीतिक दलले उम्मेदवार बनाएर निर्वाचित भएको हामी सुनिरहेका छौँ। के यो लोकतन्त्रको लागि कुनै सुखद कुरा हो र? यसले कुनै स्वच्छ राजनीति र परिपाटीको विकास गर्छ? एकातिर त्यस्तो भइरहेछ, अर्कोतिर फौजदारी कार्यविधि संहितामा काम चलाउ अवस्थामा रहेको सरकारले मन परे किसिमले जुन संशोधन गर्न खोज्दैछ यो एकदमै गलत हो। यसलाई सरकारले तुरन्त फिर्ता लिनुपर्छ र कानुनी शासन चाहने समाज अपराधीकरणको बाटोमा नजाओस्, राजनीतिमा अपराधीकरण नहोस् र राजनीतिको आवरणमा कुनै पनि व्यक्तिले समाजमा फौजदारी क्रियाकलाप निर्धक्कसँग गर्ने स्थिति नहोस् भन्नुको लागि यस्तो अध्यादेशको सर्वत्र विरोध हुनुपर्छ, सरकारले फिर्ता लिनुपर्छ र प्रधानमन्त्री शेरबहादुर देउवाजीले छैटौँचोटि प्रधानमन्त्री हुने कुरा गर्दै गर्दा त्यसको पूर्व सन्ध्यामा यस्तो काम गर्नु भनेको उहाँले अब मेरो प्रधानमन्त्रीत्व काल कति कुशासनयुक्त हुनेछ, कति स्वेच्छाचारी हुनेछ भन्ने कुराको सन्देश दिनु ठहरनेछ। यस्तो काम उहाँले बन्द गर्नुहोस्। सँगसँगै हामीले सुनेका छौँ अहिले सरकार काम चलाउ अवस्थामा छ, केही दिनपछि नयाँ प्रधानमन्त्री र सरकार बन्नुपर्नेछ अनि प्रहरी तर्फको 30 वर्षे जुन कार्य कालको प्रावधान छ त्यो उहाँले हटाउन लाग्नु पऱ्यो। होइन, हटाउनु पर्ला, त्यसमा मेरो कुनै टिप्पणी छैन। मैले त गृहमन्त्री हुँदाखेरि प्रहरीलाई या त उनीहरूको उमेरबाट या ठुलो पदमा पुगेका मानिसहरूको पदावधिबाट हामी गरौँ भनेर मैले उसै बेला भनेको थिएँ। त्यो बेला शेरबहादुर देउवाकै पार्टीका मानिसहरूले नमानेको, त्यो गर्न सकिएला, त्यो आफ्नो ठाउँमा छ। तर के काम चलाउ सरकारले यस्ता दीर्घकालीन काम गर्ने हो? उहाँहरूलाई लोकतन्त्रको कुनै मर्यादा पालन गर्ने त्यो उल्लङ्घन नहोस् भन्ने अलिकति जिम्मेवारपूर्ण धारणा छ उहाँहरूमा? यसले ती गम्भीर प्रश्नहरू जन्माउँछ। यस्तो स्थितिमा अब सरकार कसको गठन हुने, कसरी हुने जुन प्रसङ्ग छ, जसको सरकार भए पनि नेपाली जनताले चाहेको के हो भने विगतका विकृतिहरू नदोहोऱ्यौँ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार थियो, त्यो सरकार 5 वर्ष पुरा होस्, त्यसले असमान सन्धि सम्झौताहरूबाट देशलाई मुक्त गर्ने भनेर नेपालको संविधानको धारा 51 डमा जुन कुरा उल्लेख गरिएको छ त्यो पालना गरोस्, स्वतन्त्र परराष्ट्रनीति कार्यान्वयन गरोस्, नेपालको संविधानले भने जस्तै नेपालका कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्रश्रय दिने, नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, संविधानको धारा 279 भन्ने बमोजिम कुनै पनि प्राकृतिक साधन स्रोतको बाँडफाँडको प्रश्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2/3 बहुमतबाट स्वीकृत भएको अवस्थामा मात्रै त्यो कुरालाई अगाडि बढाउने, त्यसबाट हाम्रा राष्ट्रिय साधन स्रोतहरू कुनै पनि विदेशीको हातमा कुनै प्रधानमन्त्री कुनै मन्त्रीले मन परे किसिमले आफ्नो स्वार्थमा दिने अवस्था नहोस् भन्नुको लागि नेपाली जनताले आशा अपेक्षा गरेका थिए। यी कुराहरू गर्छन् कि गर्दैनन्? म अहिले सरकार गठनको बेलामा सुनिरहेको छु को प्रधानमन्त्री हुने, आलो पालो हुने, कसले भागभन्डा गर्ने, संवैधानिक निकायमा कसले कसले भाग पुर्याउने, यो धेरै लज्जास्पद काम हो। के नेपाली जनताले यही भागभन्डा यही कुरा गर भनेर भनेको हो? खै नेपालको राष्ट्रियताको बारेमा छलफल भएको अहिले
खै राजनीतिक दलहरूले हाम्रो दार्चुला जिल्लामा अहिले बङ्गा बगरमा भारतले एकतर्फी रूपमा बात बनाउँदा अब यी विषयमा मिल्ने राजनीतिक दलहरू को को छन् एक ठाउँमा आउँ भनेर राजनीतिक दलका नेताहरूले कुरा गरेको खै आज भारतमा प्रवेश आज्ञा अर्थात् भिजा र आधार कार्ड नभएका नेपालीहरूले अब सिम कार्ड नपाउने भएका छन् अनि हाम्रो देशमा के छ विदेशी दूतावासका मानिसहरूलाई राजदूतहरूलाई नेताहरूले सरकार गठनको पूर्व सन्ध्यामा साउती गर्ने अनि राष्ट्रिय हितका यस्ता कुरा गर्यो भने खोक्रो राष्ट्रवाद उग्र राष्ट्रवाद भन्ने भारतले आफ्नो राष्ट्रिय हितमा नेपालीहरूलाई मोबाइलको सिम कार्ड लिनुको लागि समेत भिसा र प्रवेश आज्ञा भन्छ जसलाई र आधार कार्डको माग गर्छ भने अनि नेपालले आफ्नो हितमा कुरा गर्यो भने भारतको विरोध हुन्छ हाम्रो लिम्पियाद्वारा लिपुले कालापानी मिच्यो भन्दा भारतको विरोध हुन्छ कि नेपालको भौगोलिक अखण्डताको रक्षाको कुरा हुन्छ नागरिकतामा भारतले हाम्रा नेपाली चेलीहरूलाई बिहा गरेर जाँदा 7 वर्ष त्यहाँ कुर्नुपर्छ 7 वर्षपछि पनि बल्ल निवेदन दिन पाइन्छ अनि हामीले भारतबाट बिहा गरेर आउने या अरू कुनै देशबाट बिहा गरेर आउने चेलीहरूले पनि 7 वर्ष कुर्नुभन्दा यो अमुक देशको विरोध गरेको भन्ने ती देशको यो चाकरी होइन जति बेला भारतले हाम्रो लिम्पियाद्वारा लिपुले कालापानीलाई आफ्नो नक्सामा समावेश गर्यो हामीले संसद सदस्यको हैसियतले भनेका थियौँ भारतले आफ्नो भूभाग हो भनेर त्यो समावेश गर्छ भने हामी पनि आफ्नो नक्सामा समावेश गरौँ पछि सर्वसम्मतिबाट त्यसलाई हाम्रो नक्सामा समावेश पनि गरियो म तर केही मान्छेहरूले बडा कूटनीतिशास्त्रका जानकार हुँ भनेर दावी गर्ने मान्छेहरूले भनेको सुने नेपालले त्यो लिपुले कालापानी र लिम्पियाद्वारालाई हाम्रो नक्सामा किन समावेश गर्ने त्यो समावेश गर्दाखेरि त भोलि वार्तै हुन सक्दैन अनि भारतले किन गरे त ती नेपाली भन्ने कूटनीतिक महोदयलाई थाहा हुनुपर्छ कि पर्दैन भारतले आफ्नो नक्सामा त्यो समावेश किन गर्यो त अनि भारतले समावेश नक्सामा समावेश गर्दा तिनीहरूको वाक्य फुट्दैन नेपालले समावेश गर्दा नेपालले गर्नुहुने भनेर भन्छन् यस्तै खालको बाह्य शक्तिको अगाडि लम्पसार पर्ने दलाली गर्ने कामहरू अब उपरान्त बन्द होला भनेर यो निर्वाचनमा जनताको जनमत अभिव्यक्त भएको हो नि यस्तो स्थितिमा सरकार गठन गर्दाखेरि पनि जसरी नेपालको संविधानको धारा 269 मिचेर विपरीत सिद्धान्त भएकाहरूसँग हातेमालो गरेर गठजोड गरेर साँठगाँठ गरेर स्वयं राजनीतिक दलहरूले कसैको बहुमत नआउने गरिकन मिल्लोमत गरे यो अहिले कसैको बहुमत आएन भनेर अहिले भन्न मिल्छ त्यति बेला एउटा राजनीतिक दलले जस्तो नेपाली काङ्ग्रेसले 165 स्थानमा उठाएको भए के हुन्थ्यो नेकपा एमाले 165 स्थानमा उठाएको भए के हुन्थ्यो जसरी हामीले 2048 गऱ्यौँ अरू पार्टीले पनि उठाएको भए के हुन्थ्यो कसैको बहुमत नआउने गरी त यी राजनीतिक दलका नेताहरूले स्वयं आफै त्यो काम गरेका छन् यो संसदमा कसैको बहुमत नआउने अनि त्यहाँ खाली प्रधानमन्त्री मन्त्री को हुने मात्रै कुरा हुने जसरी अहिले भइरहेछ देशका महत्त्वपूर्ण विषयहरू उझेलमा पर्ने जसरी अहिले गरिँदैछ त्यो काम अब उपरान्त नहोस् भन्ने नेपाली जनताको आकाङ्क्षा हो त्यसकारण सरकार गठन हुँदा पनि अब कमसेकम पनि समान दृष्टिकोण भएका यो देशलाई कुन गन्तव्यमा पुर्याउने नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीमा पुर्याउने कि अहिले जसरी बिचौलियाहरू दलालहरू विदेशीको स्वार्थ पूर्ति गर्नेहरू कतिपय देशका रणनीतिक महत्त्वका संवेदनशील ठाउँमा राखिएका छन् कतिपय ठाउँमा सल्लाहकार बनाइएका छन् कतिपय ठाउँमा उनीहरूलाई महत्त्वपूर्ण पद दिइएको छ 2007 राजा त्रिभुवन दिल्लीबाट फर्किँदा भारतीय सल्लाहकार मन्त्री परिषदमा बस्थे आज नेपाली काङ्ग्रेसले समेत भारतीय गृहमन्त्रीका स्वकीय सचिवलाई उम्मेदवार बनाएको छ यो लज्जास्पद कुरा होइन के कुनै देशले यस्तो गर्छ अनि आज एकदम उच्च तहका कतिपय व्यक्तिहरूले विदेशीसँग साँठगाँठ भएर बनेका सार्वजनिक रूपमा चिनिएका उनीहरूलाई सल्लाहकार बनाएका छन् यसरी यसले के देशको स्वाधीनता स्वतन्त्रता राष्ट्रिय हितको रक्षा हुनसक्छ त्यसकारण अब सरकार गठन हुँदा पनि चाहे त्यो नेपाली काङ्ग्रेस होस् चाहे मेरो पार्टी नेकपा एमाले होस् या माओवादी केन्द्र या अरू कुनै पनि राजनीतिक दल हुन् ती राजनीतिक दलले नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले नेपालको संविधानमा भनेको स्वतन्त्र परराष्ट्र नीति राष्ट्रिय हित स्वाधीनता स्वतन्त्रता अखण्डता राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने संविधानको धारा 279 कार्यान्वयन गर्नको लागि सङ्घीय कानुन ल्याउने नागरिकता कस्तोलाई दिने कस्तोलाई नदिने भन्नुको लागि संविधानको नागरिकता सम्बन्धी
जुन व्यवस्था छ तदनुकाल तदनुकूल सङ्घीय कानुन ल्याउने यी काम कसले गर्छ त्यसको आधारमा पो सरकार बनाउने हो। तिमीले कति दिन खाने, तिम्रो पार्टीले कति मन्त्री खाने, मैले कति खाने, तिमीले प्रधानमन्त्री कति दिन हुने, मैले कति दिन हुने, यस्तो कुरा जुन छापाहारमा आइरहेको छ यो लज्जाजनक काम हो। यदि यसरी नै सरकार बनाउने खेलमा लागिरहने हो भने हाम्रो देश आगामी दिनमा अझै अत्यन्त कठिन अवस्थामा जानेछ, राजनीति अझै विकृत हुनेछ। अहिले जसरी राजनीतिलाई अपराधीकरण गर्नलाई, अपराधीहरूलाई राजनीतिकरण गर्ने दुष्प्रयास हुँदैछ, त्यसको दुष्चक्रमा देश फस्यो भने नेपाली जनताले खोजेको त्यो समाजवाद उन्मुख व्यवस्था, स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रिय अर्थतन्त्र, ती सबै कुराहरू केवल सपनामा परिणत हुनेछन्। त्यसकारण यति बेला सबै मतदाताहरू जसले भर्खरै आफ्नो मतको सदुपयोग गर्नुभएको छ, प्रत्येक देशभक्त नेपाली, प्रत्येक सचेत नेपाली, प्रत्येक लोकतन्त्रमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने, संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने प्रत्येक नेपालीले सजग भएर आवाज उठाउनुपर्छ, देशको पक्षमा बोल्नुपर्छ। हामीले हाम्रो राष्ट्रको स्वाधीनताको, हाम्रो देशको आत्मनिर्णयको अधिकारको कुरा गर्दा हामीले कुनै भारत या अरू कुनै देश, अमेरिका, युरोप कसैको हामीले विरोध गरेको ठहरदैन। हामीले सुनेका छौँ भारतका प्रधानमन्त्री, भारतका नेताहरू हाम्रो देश महान हो भन्छन्, चिनका नेताहरूले हाम्रो देश महान हो भन्छन्, अमेरिकाकाले हाम्रो महान हो भन्छन्। आफ्नो देशको एक इन्ची जमिन र आफ्नो स्वार्थमा कहीँ धक्का लाग्यो भने उनीहरूले तत्कालै त्यसको विरोध गर्छन्, सम्बन्धित उनीहरूको हक हितमा बाधा आघात पुर्याउने देशसँग तत्काल वार्ता गर्छन्। अनि हामीले गर्दा अरू देशको विरोध गरेको ठहरछ? कदापि ठहरदैन। यदि कसैले नेपालको संविधान, नेपालको हक, नेपाली जनताको स्वाभिमानको पक्षमा बोल्दा, त्यस्तो कुरालाई अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद भन्ने, अरू देशको विरोध गरेको भन्ने ठान्छ भने ती भन्नेहरू नै विदेशका दलाल हुन्। तिनीहरूले नेपालीहरूले आत्मसमर्पण गर्नुपर्छ, नेपालीहरूले झुक्नुपर्छ भन्नेहरू हुन्। के मान्छे भन्छन्? हाम्रो देशका जति पनि मान्छे विदेश गएका छन्, अब जनशक्ति निर्यात गर। मलाई बडा यस्तो कुरा सुन्दा, यस्तो भन्ने व्यक्तिहरू के नेपालकै हितको लागि काम गरिरहेछन् भन्ने प्रश्न उठाउन मन लाग्छ। कुनै पनि देशको सक्षम नागरिकहरूलाई, सारालाई विदेश पठाइदिएर अनि देश बनाउने कसले त? आज हामी गाउँ बस्तीमा हेरौँ, हाम्रा कैयौँ खेतीयोग्य जमिन बाँझा छन्, हामीसँग श्रमिक गर्ने मान्छे छैनन्, अनि हाम्रा देशका महिलाहरूलाई, हाम्रा देशका युवाहरूलाई कहीँ सुसारे बनाएर पठाइएका छन्। अङ्ग्रेजीमा उनीहरूलाई भनेको छ हाउसमेड, अङ्ग्रेजीमा हाउसमेड भनेपछि बुझिँदैन भने नोकर भने होइन, घरको के भने त्यो सुसारे होइन, त्यो 45 डिग्रीको तापक्रममा नेपालीहरू अरबका देशहरूमा तडपिरहेका छन्। त्यसकारण अब सरकार बनाउँदाखेरि त त्यो कुरामा ध्यान दिनुपर्ने हो। चाहे नेपाली काङ्ग्रेस हो, चाहे अरू र राजनीतिक दलहरू हुन्, नेकपा एमाले हुन् या कुनै पनि दलले, यी हाम्रा राष्ट्रका आजका समस्या हुन्। यी समस्या समाधान गर्नुको लागि को दल हामी एक ठाउँमा आउन सक्छौँ त्यो भन्नु पर्दैन। खाली भागभण्डाको कुरा गर्ने, खालि यति दिन तखा यति दिन मखाको कुरा गर्ने, यदि त्यो कुरा गर्ने हो भने यो देश बनाउने बाटो होइन। यसले देशलाई अधोगति तीर्थ लैजान्छ। जसरी हामीले संविधान, नेपालको संविधान जारी गरिसकेपछि हामीले राजनीतिक स्थायित्वको परिकल्पना गरेका थियौँ। त्यो राजनीतिक स्थायित्व भनेको कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर केही दलहरू एक ठाउँमा हुने होइन, त्यो स्थायित्व नीतिमा हुनुपर्छ, देशको हितको कुरामा हुनुपर्छ, संविधानको कार्यान्वयनमा हुनुपर्छ, भ्रष्टाचार नियन्त्रणमा हुनुपर्छ, देशमा सुशासन ल्याउनुको लागि हुनुपर्छ, शान्ति सुव्यवस्था ल्याएर जनताले ढुक्कसँग आफ्नो पेसा व्यवसायमा लाग्ने र युवाहरू आज जो बेरोजगार छन् ती युवाहरूले रोजगारीको लागि गर्नुपर्छ। आज हामी समानुपातिक प्रणाली हेरौँ, समानुपातिक प्रणालीले के बनाइएको छ? आज नाता गोता, अब श्रीमती आदित्य त नभन्नु फेरि, त्यस्तोलाई ल्याउने बनाइएको छ। हामीले त्यो गर्न ल्याएको हो समानुपातिक। म त्यति बेला संविधान सभामा सक्रियतापूर्वक काम गरेको थिएँ। समानुपातिकका दुईवटा मुख्य तिनवटा यसका अवस्थाहरू थिए। एक, जो व्यक्तिहरू पिछडिएका छन्, जसलाई समाजले माथि उठाउनु पर्नेछ, जो आर्थिक रूपमा विपन्न छन् तिनीहरूलाई ल्याउने एक। दोस्रो, पिछडिएका क्षेत्रहरू छन् त्यो क्षेत्रको प्रतित्व गर्ने दोस्रो। तेस्रो, देशको लागि नभई नहुने कानुन निर्माण गर्दा अथवा राष्ट्रिय सुरक्षाको विषय होला, समाजमा योगदान गर्ने कुनै त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरू छुटेका छन् भने त्यस्तोलाई ल्याउने। आज के भएको छ? म सुन्दैछु आज जुन विभिन्न व्यक्तिहरूलाई ल्याउने, अङ्ग्रेजीमा क्लस्टर भन्छ, नेपालीमा समूह भन्नु, जुन जुन समूह ल्याउनु पर्ने थियो त्यो समूह समेत मिचिएको छ। आफूलाई मन पर्यो समूह मिचिदियो, मधेसी समूहबाट ल्याउनु पर्ने ठाउँमा जनजाति हालिदियो,
जनजाति ठाउँ ल्याउने ठाउँमा मुस्लिम हालिदियो, पिछडिएको क्षेत्र ल्याउनु पर्ने ठाउँमा पिछडिएको क्षेत्र नभएको ठाउँको हालिदियो, या पिछडिएको क्षेत्र हुँदै नभएको जिल्लालाई पिछडिएको क्षेत्र भनेर जबरजस्ती बनाइएको छ। निर्वाचन आयोगले के त सच्याए जस्तो गरिरहेको छ, ऊ टुलुटुलो हेरिरहेछ। एउटा पार्टीको अध्यक्ष आफ्ना उम्मेदवार उठाउँछ, म फलानु पार्टीको हुँ भनेर सही गरेर पठाउँछ, अनि अर्को पार्टीको ऊ समान पार्टीको उम्मेदवार हुन्छ। निर्वाचन आयोग के भन्छ भने यो नैतिकताको कुरा हो, अनि कानुन चाहिँ के हो नि? एउटा व्यक्ति एउटै समयमा एउटा पार्टीको अध्यक्ष र अर्को पार्टीको सदस्य हुनसक्छ? योभन्दा अनैतिक, योभन्दा गैर कानुनी, योभन्दा स्वेच्छाचारी कुरा केही हुनसक्छ? त्यस कारण मैले त के भनेको छु भने यदि यो समानुपातिक भन्ने कुरालाई नेताहरूले गुटबन्दी गर्ने, मनपरी गर्ने, आफ्नो स्वार्थ साधना गर्ने काम गर्छन् भने यो समानुपातिकको कुनै अर्थ छैन, यो खारेज हुनुपर्छ। हामीले संविधान निर्माण गर्दाखेरि यो समानुपातिकको कुरालाई जुन कुरा सोचेर हामीले ल्याएका थियौँ त्यसको उद्देश्य विपरीतका गतिविधि हुन्छन् भने यो समानुपातिकको के अर्थ छ? जब राजनीतिक दलका नेताहरू जानी बुझी देखा देखे एउटा समूहबाट ल्याउनु पर्ने मान्छेलाई अर्को समूहको हाल्छन् भने यसको औचित्य हुन्छ? अनि आफ्नो नाता गोता श्रीमती को भाइ भतिजाले भर्ने भयो भने, अनि यसको जुन उद्देश्य थियो हामीले संविधान बनाउँदा यसको जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्य पराजित भयो कि भएन? हो, यस्तो विथितिबाट मुक्त गर्नुको लागि यदि सरकार बन्ने राजनीतिक दलहरू एक ठाउँमा आयो भने त्यसको अर्थ हुन्छ अब मिलिमिली खाउँ भन्ने उद्देश्यले कुनै पनि सरकार कुनै पनि दल एक ठाउँमा आउँछन् भने त्यसको औचित्य हुन सक्दैन, त्यो देशको लागि लाभदायी पनि हुन सक्दैन, त्यसले नेपाली जनताका इच्छा आकाङ्क्षा र आवश्यकतालाई पुरा गर्न पनि सक्दैन। यस्तो अवस्थामा जसरी हाम्रो देशमा आज बाह्य हस्तक्षेप बढिरहेको छ, आगामी दिनमा अझै यो निर्लज्ज रूपमा यो हस्तक्षेप बढ्न सक्छ र हामी नेपालीहरू कुनै शक्तिशाली राष्ट्रहरूको थिचोमिचोमा परेर आफ्नो स्वाधीनता गुमाउन सक्छौँ। जसरी योभन्दा अगाडि जबरजस्ती एमसिसीसँगको सम्झौता गरियो, एसएसपी स्टेट पार्टनरसिप अग्रिमेन्ट गर्न खोजिएको थियो, त्यसलाई स्थगित मात्र गरिएको छ, त्यो पुरै खारेज गरिएको अहिलेसम्म भनेको छैन। हाम्रा सिमाना त दिनदिनै मिचेका छन्, सरकारले त्यसमा चुम बोल्दैन, बोल्यो भने पनि कुरा गर्दैन, वार्तामा कुरा राख्ने आँट गर्दैन। यो स्थितिलाई अब सरकार जसले गठन गर्छ उनीहरूले परिवर्तन गर्नुपर्छ। नयाँ आउने जो राजनीतिक दलहरू र नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूलाई त हामी बधाई दिउँ, म पनि सबैलाई बधाई दिन चाहन्छु, तर उहाँहरूबाट नेपाली जनता र नेपाल राष्ट्रको अपेक्षा पनि छ। त्यो अपेक्षा के हो भने उहाँहरू साँच्चिकै यो देशले आजसम्म जे जस्ता बाह्य हस्तक्षेप भोग्यो, जे जस्तो आर्थिक कठिनाइ भोगिरहेछ, अहिले पनि हाम्रो सार्वजनिक ऋणको 41.47% हामीले हाम्रो कुल गृहस्थी उत्पादनको त्यति हामीले सार्वजनिक ऋण बोकिसकेका छौँ। देश कुनै पनि बेला आर्थिक सङ्कटको गम्भीर स्थितिमा पर्न सक्छ। हाम्रो कृषि क्षेत्रमा त्यस्तै अस्तव्यस्तता छ, यातायातको क्षेत्रमा त्यस्तै अस्तव्यस्तता छ। हामी दिनदिनै मान्छे दर्जनौँ मान्छे मरिरहेको सुन्छौँ, त्यसको छानबिन भएर त्यो यातायात कम्पनीले जस्तो भर्खरै बेथानमा त्यस्तो दुर्घटना भयो, हामी उहाँहरूलाई श्रद्धाञ्जली पनि दिन चाहन्छौँ मृतकहरूलाई। तर त्यस्तो कुराको छानबिन गरेर ती कम्पनीले ती यातायातका साधनलाई ठिक ठाउँमा राखेको छ भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन? हो, यस्तो कुरामा ध्यान दिनुपर्छ राजनीतिक दलहरूले, त्यसपछि मात्रै सरकार गठनको सार्थकता हुन्छ। अब राजनीतिक दलहरू कोसँग को मिल्ने भन्ने कुरा जहाँसम्म छ, कमसेकम पनि राष्ट्र जनताका विषयहरूमा, संविधानका विषयहरूमा, आजका जल्दा पल्ला विषयमा एक ठाउँमा त हुनु पऱ्यो उनीहरूका दृष्टिकोण, तब नै उनीहरूले सरकार गठन गर्यो भने त्यो दिशामा सरकारलाई चलाउँछन्। अब उल्टो दिशामा हिँड्ने, एउटा यता फर्किया छ, एउटा यता फर्किया छ, अनि एकै ठाउँमा मिलिया छ, उसले उत्तर तान्छ, उसले दक्षिण तान्छ, पुग्छ कहाँ त्यहाँ? हो, यस्तो खालको स्थिति नहोस् भन्ने नेपाली जनताको जुन आकाङ्क्षा छ यसलाई राजनीतिक दलहरूले गम्भीर रूपमा लिनुपर्छ। र अहिले खास गरी यी ठुला राजनीतिक दलहरूका जो प्रमुख कार्यकारी अधिकार प्राप्त नेताहरू छन् उहाँहरूले यसमा गम्भीर रूपमा विचार पुर्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो केही पनि कुरा भएको छैन, मैले त्यसैले अघि तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भयो त्यसैले समानुपातिक भनेको त मैले अघि त्यसको व्याख्या गरिसकेँ, नदोहोऱ्याउँ होइन। जस्तो सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने डोटी जिल्ला पिछडिएको क्षेत्रमा पर्दैन। प्रतिनिधि सभा सम्बन्धी ऐनमा जुन परिभाषा गरिएको छ त्यसमा 9 जिल्लाको उल्लेख छ, त्यसमा डोटी जिल्ला पर्दैन। तर डोटी जिल्लाबाट सुदूरपश्चिम प्रदेशमा पिछडिएको भनेर राखिएको छ। यस्तो कुरालाई निर्वाचन आयोगले जानकारीमा लिन चाहँदैन। त्यसकारण त मैले समानुपातिक
जुन उद्देश्यबाट राखेको थियो, जस्तो भन्नुहोस् न पिछडिएको भनेको नौ जिल्लाबाट जुन बनेको छ त्यहाँबाट नराख्ने, जुनलाई कानुनले पिछडिएको जिल्ला छैन भनेको छ त्यहाँबाट राखेपछि समानुपातिकको औचित्य भयो त। त्यसैले यो समानुपातिक प्रणाली नै खारेज हुनुपर्छ भन्ने मेरो भनाइ हो। मैले फोन गरेको छैन, किन गरेको छैन भने अब मसँग के छ कसो छ त्यहाँको को हो भने सल्लाह माग्यो पो मैले दिने होइन, अब नमागेको सल्लाह दिँदाखेरि त त्यसको खासै अर्थ हुने जस्तो मलाई लागेन। बृहस्पति त किन र अहिले जो समानुपातिकको बारेमा जुन बोलिराखेका छन् नि, तपाईँको प्रश्न पनि त्यतै लक्षित छ, जनताले आज उठाइरहेछन् नि, अहिले हेर्नु छापाहरूमा सञ्चार माध्यममा हेर्नुहोस् त यो मन परितन्त्रको बारेमा कति कुराहरू बाहिर आइरहेछन्। म एक्लो छैन यसमा, नेपाली जनताको धेरै ठुलो आवाज छ, तपाईँको आवाज पनि त्यही हो।